मूल नाराका साथ हाम्रो डेमोन्स्ट्रेसन। गाउँछ गीत नेपाली ज्योतिको पङ्खको जाली गाउँछ गीत नेपाली ज्योतिको पङ्खको जाली जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल गाउँछ गीत नेपाली ज्योतिको पङ्खको जाली गाउँछ गीत नेपाली ज्योतिको पङ्खको जाली जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल गण्डकी कोशी कर्णाली मेचीरामा काली पहिलो झुल्काने काली सगरमाता शिखरमा उड्दछ पहिले नेपाली
जुबन मेरो तिमीतिरै सानो ढल्क्यो ढल्क्यो जुबन मेरो तिमीतिरै सानो पैसाको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के जानु यो मन मेरो तिमी जय जय चन्द्र सूर्य जय हाम्रो देश जय जय चन्द्र सूर्य जय हाम्रो देश खेल्छौँ हामी ताइक्वान्डो प्यारो हाम्रो खेल प्यारो हाम्रो खेल खेल्छौँ हामी ताइक्वान्डो प्यारो हाम्रो खेल प्यारो हाम्रो खेल जय जय चन्द्र सूर्य जय हाम्रो देश जय जय चन्द्र सूर्य जय हाम्रो देश खेल्छौँ हामी ताइक्वान्डो प्यारो हाम्रो खेल प्यारो हाम्रो खेल खेल्छौँ हामी ताइक्वान्डो प्यारो हाम्रो खेल प्यारो हाम्रो खेल जय जय चन्द्र सूर्य जय हाम्रो देश जय जय चन्द्र सूर्य जय हाम्रो देश खेल्छौँ हामी ताइक्वान्डो प्यारो हाम्रो खेल प्यारो हाम्रो खेल खेल्छौँ हामी ताइक्वान्डो। धन्यवाद। नेपाल ताइक्वान्डो सङ्घ आबद्ध चन्द्र सूर्य ताइक्वान्डो डोजाङका खेलाडी भाइ बहिनीहरूलाई आफ्नो उत्कृष्ट कला कौशल प्रदर्शनीको लागि र अब यसै गरी हामी पुनः शुभकामना मन्तव्यमा जाँदैछौँ र आफ्नो शुभकामना मन्तव्य दिइदिनु हुन प्रतिनिधि सभाका सङ्घीय संसद माननीय दुर्लभ थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अनिशजी। 13औं राष्ट्रिय जिल्ला स्तरीय राष्ट्रपति लडनशील उद्घाटन कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान एवं शहरी विकास मन्त्री आदरणीय प्रकाश मान सिंहज्यू, प्रदेश बागमती प्रदेशका माननीय प्रदेश सभा सदस्यज्यूहरू, नगरपालिका विभिन्न नगरपालिकाका नगर प्रमुख साथीहरू,